पङ्खङको केटाहरू कसैसँग पनि नबस है भगवान् खोटाको केटीहरू काका हल्ला नगर्नु है हल्ला नगर्नु न काका कसम फेरि म त तिमीले छोड्यो भने त जिन्दगीमा केटाको हौरी नसुन्नु दिवसलाई अब फेरि के भन्नुभयो सुत्ता सिजन भयो तपाईको नाम छापेर मेरो छाप्दिन मर्छु म झुन्डेर त्यसकार गफ नलाउनु पछौदियाको अब राजाङलाई सक्दिन नत्र कसलाई राजेलाई म यसो भन्छन् मैले गर्दा भएको Ano din ano? Kuasa mo naman. Neda jadi food time tako. Ini sa kanay din naman. Ya boyno, boyno. Burida. Kau mera tu tibo. 18. Stop. Bilang alive po, visualiza ko here. Chitan lagu. Good. Nice job. Sorry, no, bro. Mulai dicucuk. Pasti kita hati soalnya itu. Garis itu garis. Cimro cimro sari Na to ada musuh kan. Beda kan masih tin jaksa pogo. Ini buat ni boleh apa? Juta kali nih jadi. Apa nanti juta kali macam gua hari ada. Boleh sih. Udah so. Oke, tinggal kaya lagi. Oke. Baiklah cahaya hari pasangan negeri sini.
आयो मेरो जिन्दगीमा दाइ त पाकै खानु पर्यो खाट्ने खाट इसिँदैन Dah. Batuko kaca. छैन त्योहरू राख्नुको छैन अचार बनाउनु Uncle. बाछौ त्यो आज खानै चलाएको छैन यार पेटले काम दिँदैन मेरो बाबा सुफरमिन मेरो बाबा झिन्झिन त्यो पनि बसिरहेको छ बेसी दाइले लानुभयो आदि